झूठ बोल दी, झूठ बोल दी। हाँ हाँ थुक्पा खाद रहे हो? हाँ कि खोज तो झंडा हेर्नु बाहिर के लगाइरहेको छ तिमीहरू त झन्डा ए भेजो रोटी काटेर हालिदिउँ न खुस होइन यो त अर्कै खालको छ त उयो त यो उयो नुडल्स हो त सन्डे पनि लागेको भाउजूको चाहिँ आज सबै त गर्छ अन्त खाना दादा खाना पकाउनुदेखि लिएर भाँडा माझ्नुदेखि लिएर सबै त आफै गर्छ अन्त किन चाहियो साथी है साह्रै यसलाई भन्छ साह्रै स्वनिर्भर भयो मोदीजीलाई साह्रै सिरियसली लिएको जस्तो लाग्यो नि तपाईँले गोला गोला खान्न होस् मन पर्दैन मलाई म त्यो नुडल अलिक इन्ट्रेस्टिङ देखेर चाहेको हा कुन चाहिँ यहाँको भनेको यहाँको यो यो यसको जरा एकछिन पर्खिनु यहाँबाट काट्नु पहिला फर्स्ट यो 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 काट्नु नि यो यो एउटा हो नि त यसको जरा त यो अलरेडी छ नि त यो काट्नु त फर्स्टको यहाँ यहाँ काट्नु न अन्त यहाँ यो पत्ता एउटा पत्ता छोडेर निकाल्नु त आम्माम कस्तो गढे गढेको ल्याओ के अरे जान्छ है गाँठे ल निकाल्नु त निकाल्नु आज यसको मैले घुमाएको छु नि त यसरी कहाँ अर्को जरासँग पक्रेछु नि त निक्लिन्छ सर्छ क्या हो आप्पा सर्छ कि एकै छाक बनाउनु नि गाँठे ढिलो भयो नि तर यो साह्रै है ल हाम्रो मोन्स्टेरालाई आज हामीले फार्ने काम गर्दैछौँ है सबै निकाल्नु न हो फर्स माथि पेन्चे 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 त पेन्चे हाँ यो त अन्त कस्तो चिज अन्त बट्टै खानु भयो त्यो पनि हामी डेभलप नभएको होला हौ यो है सोचेको जस्तो बढेन नि यो दुई वर्ष पो भएको थियो अम्बो होइन सब खाइसकेछ क्या भएको रहेछ नि हौ जति सबै अम्बो होइन जुबी सानो भएको नि अन्त बट्टा सानो भएको नि अन्त हेर्न त पुरै त बट्टा रहेछ डेभलप हुने अब स्थितिमै छैन रहेछ यो ल आज मन स्टे राख हाम्रो कटिङ गर्ने आज हामीले कस्तो दामी भएको छैन बिग्रिँदैन हौ गाँठे के गर्दैछु फेरि युट्युबमा हेरेको एलोभेरा लगाउनुहोस् न एलोभेरा त्यो निकाल्नु पऱ्यो त्यो त्यसलाई अझै काट्नु पऱ्यो नि अन्त कस्तो एक्सपेन्सिभ छ त्यो प्लान्ट त अब यो एउटा छोड्नु त यसको जरा रहेछ खै के को कुन चाहिँको यसको भनेको त्यसको दुइटा पत्ता राख्नु न अन्त दुइटा पत्ता च्याट्टै काट्नुपर्ने हो एउटा यो भयो दुइटा पत्ता एउटा जरा यतापट्टि दल्नुपर्छ यतापट्टि यो एउटा भयो नि त है यो मोन्स्टेरा हाम्रो भेरागेट यसको साइडको जराहरू पनि काट्नुपर्छ होला कि पर्दैन यो यो जराहरू
पछाडि छ त उब्रे ए ला ला ढुक्कैले फेरि केटी त त्यहाँ बसेछ ओ ओ ओ अब तिमीलाई म ठाडा पारेर यत्तिकै सुताइदिन्छु अन्त ठाडा पारेर यत्तिकै सुताइदिन्छु अन्त ल अब त्यतिकै बस अन्त ल अब बस अब त्यतिकै बस अब त्यतिकै बस बल्ब मिक्स गर्छ यसमा हुन्छ आप्पा यसमा सर्छ होला लाइट हुनुपर्छ भन्दै थियो मल त यो उसको होइन कटुसकै त्यो उयो धुस उयो भुस डोको मार्दै पेन्सिललाई भुस चाहियो बालुवा ज्यादा भयो यसलाई बालुवा त हाल्नु पर्थ्यो र हो यसलाई त प्योरली जङ्गली मलमा रोपेको छ रोप्छ भन्ने जस्तो लाग्छ यो सरेन भने चाहिँ दुईजनाको फेरि प्लान खराब बर्बाद हुन्छ नि यो चाहिँ मैले विशेष गरेर दुई तिनजनालाई चाहिँ मैले यो दिनुपर्छ नि त एकजना चाहिँ हो छुङ्कु नाना बिचरा मैले सुरुमै देख्न साथ भाइकोमा त्यो प्लान्ट रहेछ रेलिङ हुनुहुन्छ नाना अति नै प्यारो भेट चाहिँ भएको छैन तर एकदम नजिक छौँ हामी मलाई चाहिँ एउटा दिनै पर्छ भनेर भन्नुभएको छ सो एउटा छुङ्कु नानालाई एउटा मेरो घुमको दिदी हुनुहुन्छ गीता दी देख्न साथ माग्नु भएको उहाँले पनि एउटा चाहिँ मलाई चाहिन्छ भनेर अनि एउटा मेरो आफ्नै आँसुलाई दिनुपर्छ गीता आँसुलाई अनि एउटा चाहिँ भाउजूलाई दिनुपर्छ मैले मरिना भाउजूलाई हो चारवटा चाहिँ डिमान्ड छ अरू चाहिँ यहाँ घरमै राख्नु भनेको त्यसपछि फेरि पछि फारेर गाउँको मान्छेलाई पनि बाँडिदिनुपर्छ सो कमर्सियल्ली त सोचेकै छैन हामीले यो फुल बेचेर होइन पैसा कमाउँछ भने त जस्ट यसको राम्रो प्रिसियस छ अरे भ्यालु छ अरे नमस्ते स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा म चाहिँ सागर तपाईँ समक्ष फेरि अर्को भिडियो अनि आज चाहिँ मैले के सोचेको छु भन्दाखेरि स्टुडियोको त्यो वरिपरि सफा गर्छु भनेर सोचेको छु तर त्योभन्दा अगाडि चाहिँ आपा र म भएर यो एउटा अस्तिदेखि सोचेको नि हामीले त्यो स्टुडियोको कामले बिजीको बिजी भएर चाहिँ यो फार्न पाएको थिएन हो अन्त यो प्लान्ट मैले तपाईँलाई देखाइरहेको थिएँ होइन सो आज यसको फारेको पनि देखाइदिएको तपाईँहरूलाई ब्लग भेरी सिम्पल टाइट गर्नु पर्दैन आपा भेन्चे ओ भेन्चे रमाउँदै गर टाइट भयो आपा खोइ त्यसको उयो निक्ल्यो माथिको उयो निक्ल्यो नि त अन्त सर्छ होला कन्फर्म ग्यारेन्टी बाउले ग्यारेन्टी त दिँदैछ आमा मैले यहाँ नेहरू यो केन्द्रमा काम गर्दा पाएको टी सर्ट दाबल त झिन्द्र झिन्द्र बनाइसकेको छ त 2012 पो पाएको त यो टी सर्ट त 2012 अलिक तल ठिकै छ अलिक माथि हेर्नु त हुन्छ रुट अलिक उयो निक्लिनु पऱ्यो नि अन्त माथि ठुट्टा निक्लिनु पऱ्यो नि त अलिक अन्त यो होइन ठुट्टा ए जरा हो नि त यहाँ अलिक यहाँ काट्नु नि बिचमा ल छड्के छड्के काट्नुपर्छ होला यो मानेको तानदाङ थुन्द्रुङहरू काटिदिनु हो कि पर्दैन जराको होइन कस्तो चाहिँ गाड्नुपर्छ याद गरिराख्नु कतापट्टि गाड्छ अनि कतापट्टि निक्लिन्छ हौ त्यस्तो गाड्नु पऱ्यो अँ उल्टा गाडीबाट अनि फेरि सो यो चाहिँ कटुसको मल हो कटुसको चाहिँ एकदम जङ्गली मलमा सबभन्दा बेस्ट भन्छ तर यो कटुस त दाना पनि रहेछ त है ए छैन रहेछ नि तर उयो फल त छैन रहेछ नि है त्यो त्यो जरा अलिकति काटेर हालिदिएको ठिक हुन्थेन भनेको ए डोकोट हालेछ नि यसले कि त्यतिकै हालिदिएको जरासँगै आई होप कि यो सरोस् है सर्यो भने त ठिकै छ सरेन भने चाहिँ बर्बाद छ हामी मसँग त सधैँको प्लान्स आपा र मैले बिगारेँ भनेर आमाले गाली गर्नुहुन्छ बालुवाको मात्रा बेसी भएन आपा
यसको अब जरा सरेपछि फेरि अब दुई भन्दा राम्रो मलिलो मलसँग हाल्नु पऱ्यो नि, बल्लै हाल्नु सर्नु चाहिँ सर्छ, यो ग्यारेन्टी हो सर्छ। मलाई स्टिल डाउट भएको नि, मलाई पनि बलुवाको मात्र बेसी देख्दैछु अब म त छिटो हान्छ बालुवामा यो एउटा भयो होइन, यो एउटा यो यो पनि होइन सर, यो एउटा होइन यो एउटा दुइटा भइहाल्यो ल्या त्यहाँदेखि यहाँ त एउटा खालि रहेछ यो त है एन्टायर होइन, यो त एउटा खालि रहेछ नि यो हुन्छ एउटा यो छोटो छोटो त्यो त कहाँ गाडिन्छ र उम्रिन्छ र लु हामीले 40,000 प्लान्टलाई फार्यौँ। अस्ति एउटा भिडियो हेर्दै थिएँ नि त मैले, यत्रो प्लान्टको दाम चाहिँ 40,000 भन्दै थिएँ नि त होइन, अब हामीले सबै बेचेपछि 30-40,000 प्लान्ट हो यो चाहिँ हो, तर अब हामीले फारेर यसको अझ भ्याल्यु बढाएको छौँ क्या, यो सबै सऱ्यो भने त बवाल हुन्छ, सरेन भने चाहिँ बर्बाद हुन्छ हामी। 40,000 लस हुन्छ हाम्रो, 40,000 लस। त्यो त उयो रुट त गाडिनु पर्छ अब यो फेरि, यो त गाडिनु पर्छ नि माटोमा फेरि। यस्तो खालको हो नि यो चाहिँ मोन्स्टेरा, भेरिगेटेड मोन्स्टेरा भन्छ यसलाई, साइन्टिफिक नेम के भन्छ मलाई थाहा छैन, अनि यसको के उयो छ पनि थाहा छैन, तर यो भेरी एक्सपेन्सिभ छ यो हुनु चाहिँ, यो प्लान्ट चाहिँ, तर अब हाम्रो घरमा चाहिँ स्याहार सुसार नपुगेर यसको अलिक गति गरेर छ अहिले चाहिँ, नभ्याएर के नभ्याएर भन्नु, आइडिया नभएर हो कि के हो, छुरी लाग्ने भएन होला अब यसको त, यो यो काटिदिनुपर्छ होला मुनि कि, ठिकै छ, यो कसरी बिग्रियो बिग्रिन्छ, यसको बोर्ड बिग्रेको छैन हाम्रो कतिवटा, यस्तो अस्ति कस्तो फ्रेस देखिरहेको थियो, अहिले त किराले खाएको छ पत्ता, हेर्नुहोस् टुप्पा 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 टुप्पा, ऊ यहाँ त छैन पनि, मल खाइसकेको अँ है, मल उयो रहेछ है यसको है, मल पनि खाइसक्यो, ठन्डाले पनि ठन्डा त्यति नसा होइन, उयो हुँदो रहेछ यो उयो भएको होला हौ के अरे, त्यो हाम्रो पट सानो भएको रहेछ है, पट बिग्रेको अझै ठुलो पटमा भरेको भए चाहिँ अझै हेल्दी हुँदै थियो कि, हाम्रो पट सानो भयो नि त त्यसले गर्दा बिग्रेको त्यही पारा, अब लेट्स सी यसले कतिको इम्प्रुभ गर्छ, चट्टा भयो हुन्छ त्यो एउटा निक्लिन्छ एउटा निक्लिन्छ, खोइ छोड्नु त हुँदैन नि, ट्राई गरौँ न एकपल्ट, छड्के काट्नु न अन्त एउटा दुईवटा होइन दुई तिनवटासँग, दामी फाल्यो त आफ्नो दामी फाल्यो त है, त्यसले 5 हुन्छ है, त्यसले 6 भनेपछि त्यहाँ पनि अझै 2 निक्लिन्छ, 7-8 निक्लिन्छ, एउटा मदर प्लान्टसँग त 9 हुने, एउटालाई 9 लिन लानु, यो अब यो धन्यवाद 3,000 ल हजुर, 3,000 है 3,000 3,000 हजुर 3,000 गोटा हो 3,000 हजुर 3,000 कहाँ 3,000 हो होइन हौ, यो भाउजूले भाउजूले अस्ति डिमान्ड गरिरहेको नि त है, यता हेर त यता हेर त
देखियो देखियो खुट्टी छेउमा आइराखेको रहेछ त लु देखाइदे उसको आमाहरूले पनि हेर्छ होला बालासनमा लु यतै हेला लु यतै हेर्नु नि कम त छिपे क्यामेरामा हेरिदेऊ न आमाहरूले हेर्छ होला है कस्तो चलाएको मलाई आसिङले दिएको चाहिँ यत्रै थियो यस्तै सेम यही हो यसलाई फेरि सारिदिएको छु मैले सरै हो नि त भवाल हुन्छ यही लिएको यत्रो यस्तै थिएँ यत्तिकै थिएँ फेरि यसलाई सारिदिएको छु ल टोटल कतिवटा भयो नौवटा झन् नौवटा भयो लाटा लाटा आसिङको ब्याङ्क डर लाग्दो रहेछ नि मेरो एकजना आरजे सागर फ्यामिलीले लाटा आसिङलाई अस्ति पनि एउटा सानो कोर्स पठाइदिएको थियो आज पनि पठाइदिएको छ अस्ति पठाइदिएको हुनु त सो मैले दिएको थिएँ कि आसिङले डरलाग्दो लुकाउँदो रहेछ नि पैसा बिचरा आसिङ सो खुसी लाग्छ आरजे सागर फ्यामिलीहरूले यति बेसी आफ्नो मान्नुहुन्छ नि यसरी आफ्नो गाउँको मान्छेहरूलाई पनि सपोर्ट गरिदिनुहुन्छ होइन सो मलाई चाहिँ अस्ति एउटा फन्ड पठाएर चाहिँ गाउँमा जो चाहिँ एकदमै निडेड छ मलाई दिनु नि भनेर पठाउनु भएको थियो अन्त मैले ठ्याक्कै त्यति बेला चाहिँ मैले उहाँलाई पर्सनल्ली भिडियो गरेर पठाइदिएको थिएँ मैले उहाँलाई दिएँ भनेर हाम्रो आसिङ चाहिँ बोल्न सक्नुहुन्न है अनि सबैले उहाँलाई गाउँमा लाटा आसिङ भनेर भन्नुहुन्छ अनि सो उहाँले फेरि दोस्रोचोटि पनि सानो एउटा अमाउन्ट पठाइदिएको थियो आसिङको लागि इनफ भन्छ खैनी चाहिँ नि खानु यसो होइन अनि खतरा लुकाउँदो रहेछ आसिङले ल हाम्रो यति भयो यो ठुटा खाल्छ आई होप कि यो सर्छ किनकि मैले ल्याउँदा चाहिँ यही हो मैले ल्याएको यही ठुटा हो यो ठुट्टाबाटै मैले सारेर मैले सारेको जाने मलाई ठुट्टै दिएको थियो आपाले पछि मजाले यसको पत्ताहरू आउँ थालेपछि आपाले त्यसलाई ओभरटेक गरेर चाहिँ आपाले गर्नुभएको थियो होइन त्यहाँबाट चाहिँ एउटा दुईवटा अलरेडी गयो हाम्रो 3, 4, 5, 6, 7, 8, 9, 10 भएछ भनेपछि 10 फार्यौँ हामीले हो अब यो 3000 रुपियाँबाट ल्याउँ 30,000 जोक्स प्लान्ट म चाहिँ यस्तो हो मलाई जसले यो प्लान्टको पुरा भ्यालु छ यसको त एकदम महँगो छ भनेर माग्यो भने म दिन्न होइन किनकि त्यो पैसाको लोभमा मागे चाहिँ म दिन्न तर जसले जेन्युनली प्लान्सहरू रोप्नुहुन्छ जसले माया गर्नुहुन्छ है उहाँहरूलाई चाहिँ मैले दिने हो सो छुङ्कु नाना चाहिँ भेरी इन्ट्रेस्टेड अबाउट द प्लान्स फुलहरू होइन सो उहाँसँग कुरा गर्दै त्यो थाहा पाउँछु म अनि जेन्युनली हुन्छ नि नानालाई चाहिँ यो कुरा चाहिएको छ भनेर चाहिँ नानाले माग्नु भएको थियो र मैले उसको लागि चाहिँ राखिदिएको छु अनि एकजना गीता दिदी अनि एकजना मेरो आँसु आफ्नै आँसु होइन काकाको वाइफ आँसुहरू चाहिँ उहाँहरू कमर्सियल गर्ने होइन क्या उहाँहरू चाहिँ जस्ट एउटा कलेक्सन गर्ने होइन हो नि त सो त्यही भएर अनि यहाँ निनीलाई मैले दिएँ अनि भाउजू पनि त्यही हो कमर्सियल्ली उहाँले गर्ने होइन जस्ट उहाँलाई यो यसलाई राख्नु छ अनि इनकेस फ्युचरमा गएर त्यो बढेर होइन उहाँहरूले कमर्सियल्ली गर्छ भने द्याट इज अल्सो भेरी गुड होइन तर म मेरो पनि त्यही छ विचार म यसलाई कमर्सियल्ली मैले सोचेको छुइनँ जस्ट मैले यसको भ्यालु देखेँ अनि मलाई राख्नु मन लाग्यो अनि आसिङले मलाई त्यसरी दियो होइन त्यही थाहा छ आसिङले म फुलहरूमा त्यस्तो इन्ट्रेस्ट गर्ने मान्छे होइन भनेर त्यो सानो ठुटा दिएको थिएँ म त त्यो सर्छ भनेर आश पनि थिएन सर्यो सो अहिले यति भयो पानी बेसी पनि हाल्नुहुँदैन अब यसमा त अलरेडी बल्ब चिसो छ नि यो त होइन अब एक हप्ता जस्तो पानी हाल्नुहुँदैन नि पानी बेसी भएको पनि राम्रो होइन यसो अब यो चाहिँ राम्रो हुन्छ ए भ बेसी भयो आमा अब चाहिँ ल यस्तो चढो छ यहाँ यस्तो दामी मेहनती मान्छेलाई केही नगर्नु अन्त के बनाउनु अरे त कमजोरी भयो के मानसिक कमजोरी कि शारीरिक कमजोरी हो शारीरिक कमजोरी मानसिक ठिकै छ मानसिक त ओके छ अहिले जुवा जुम भन्ने खुत्तै निस्क मानसिकले चाहिँ शारीरिक चाहिँ अलिक के अरे कमजोर जे क्याटेगोरीको जे क्याटेगोरीको जतासुकै जेसुकै के हो यो त गुल्ले पनि छैन त उयो त अन्त उयो भएको यो के टिपेर लामो समयको लागि राखेर के को सुप ल गल स्टुडियो गएको एकछिन ओके सो मैले चाहिँ सडनली के रियलाइज गरेँ भन्दाखेरि नि अल्छेलाई हो ए आज त पासवर्ड लगाउँछ नि दाले गेट अल्छेलाई बाना भन्छ नि त्यस्तै भयो आज त सन्डे हो होइन
हे सन्डे पनि के काम गर्नु भनेर चाहिँ मैले स्टुडियो वरिपरि सफा गर्ने प्लान स्किप गरेको थिएँ। त्यही भएर फेरि आज केटाहरू कोही छैन रहेछ नि घरमा हो, साथीहरू पनि मैले जसले बोलाएको त्योहरू सबै आफ्नो आफ्नो कामले बिजी भएछ, एक्लै पनि भयो हो। आप्पा र अरूहरूको त आज छुट्टी हो, सो मैले पनि सोचेको होइन म छुट्टी लिन्छु भनेर। अनि थ्याङ्क यू सो मच सबैजना आज सागर फ्यामिलीहरूलाई, तपाईँहरूले धेरै सपोर्ट गर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर होइन यति धेरै भइरहेको छ, खुसी लागिरहेको छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई लास्ट भिडियो भनेको थिएँ, यो भिडियो अपलोड हुँदासम्म चाहिँ हाम्रो लिपेर सकिन्छ भनेर, सो हाम्रो लिपेर सकिएको छ, त्यो देखाउने छु है त। किम्बु यहाँ पनि रहेछ, दामी पाकिरहेको छ, तर यस्तो डरलाग्दो हुँदो रहेछ कि यस यो आम्मामाम पाकेको खाँदा पनि क्या डरलाग्दो चिसो लाग्दो रहेछ नि। म त त्यस्तो भयो कि अहिले म अलिक अभोइड गर्दैछु किम्बु। सो हाम्रो लिपाइको काम सकियो, सकियो भन्दा पनि अब लिम्साउनु पर्ने काम चाहिँ पक्कै पनि छ, तर जुन अब माटो हानेर होइन भित्ता त्यो गर्नुपर्ने त्यो चाहिँ सकियो, एउटा ढुक्कै चाहिँ भइरहेको छ भनौँ। अनि आज फेरि घाम पनि मजाले लाग्यो, सो अब जतिसक्दो चाँडोभन्दा चाँडो चाहिँ हामी उयो गर्ने भन्ने छ, छप्पर लाउने क्या छत ओढाउने, त्यहाँदेखि चाहिँ हाम्रो स्टुडियोको काम सकिन्छ। ल यो त भोलि लिम्साउनै पर्छ नत्र अब ढिलो हुन्छ, क्या डरलाग्दो फुटिरहेको छ हेर्नु, कस्तो दामी चाहिँ सुकिरहेछ अन्त यो उमाथि झन् अब कस्तो चाहिँ अब उयाँमाथि त अझै ढिलो पनि भयो, आजै गर्नु पर्थेछ हो, यहाँ जसरी लिम्साइहाल्नु पर्थेछ, यहाँ पनि लिम्साउनु पर्ने छ हो। सो यतापट्टि हिजो हामीले सकेको पनि पुरै फुट्नु थालिहाल्यो, सायद यो पनि भोलि लिम्साउनु सकिन्छ होला यसो हेर्दा त हो। भित्रको त अब सेड भयो भन्नु मिल्छ, अलमोस्ट सबै सेड भइसकेको छ, यतापट्टि गर्नुपर्छ काम त्यो छ। अनि वरिपरि देखाउँछु ल म तपाईँलाई, वरिपरि हाम्रो भित्र बाहिर लिपिसक्यौँ हामीले, अब यो लिम्साउनु पर्ने, यता चाहिँ अलिक काँचो काँचो रहेछ किनकि यो चाहिँ ब्याक साइड पर्छ, यो चाहिँ घाम पर्दैन नि त हो, सो त्यसले गर्दामा त्यो भएर चाहिँ यो अलिकति टाइम लाग्छ होला, तर एकैचोटि लिम्साउने हुने त हुने रहेछ, लिम्साको बेलामा हो, लिम्साउनु मिन्स गोबर माटोले मात्रै, यो चाहिँ माटो छ होइन यसमा माटो मात्रै हो नि त, यसमा गोबर मिक्स छैन नि त, दामी यो उयो साइड परेर घामपट्टि परेर त्यो त दामी फुट्यो नि एकै दिनमा होइन, हिजो त गरेको होइन, दामी फुटेछ नि हौ। ल ल अब चाहिँ पक्कै स्टुडियोको काम सकिएको सकिएको मैले फिल गर्दैछु, अब चाहिँ मैले रिन्छन भाइसँग सल्लाह गरेको छु, अनि म सायद फेरि रिन्छनलाई एकपल्ट बोलाउनु पर्छ या भेट्नु जानुपर्छ, अनि अब चाहिँ हामी सामानहरू अर्डर दिनु थाल्नुपर्छ, विशेष गरेर लाइट्सहरू होइन सिलिङहरू अनि छप्परको काम गर्नुपर्छ, त्यो तर अर्डर गर्दै गर्नुपर्छ, अब सामान जतिसक्दो चाँडो चाँडो आयो भने सजिलो हुन्छ मलाई, त्यसरी चाहिँ हाम्रो स्टुडियो सोचेको भन्दा छिटो अनि सोचेको भन्दा स्पिड चाहिँ काम भयो माटोको चाहिँ भयो, सो थ्याङ्क गड है साथ दियो मलाई भगवान्ले पनि, घाम पनि मजाले लाग्दियो क्या, नत्र त लास्ट इयर त यति बेलादेखि पानी पर्न सुरु भएको थियो नि त, योभन्दा निकै अगाडिदेखि नै लास्ट इयर पानी परेको, सो यो पालि चाहिँ त्यस्तो चाहिँ भएन, मजाले गरम महिना हामीले फिल गर्दैछौँ। ओके सो यति भिडियो, खासै त्यस्तो केही आज मैले भिडियो सुट गरेको छुइनँ, तपाईँहरूलाई सायद बोरिङ पनि लाग्यो होला के हवादारी भिडियो बनाएको भन्ने भयो होला, तर यो भिडियोको माध्यमबाट मैले विशेष गरेर त्यो प्लान्सको माध्यमबाट एउटा मेसेज दिन चाहेको हो तपाईँहरूलाई, किन भन्दाखेरि मैले म प्रत्यक्षदर्शी भनौँ या म साक्षी मान्छे हो जसले चाहिँ फुल खेती गरेर होइन मान्छेहरूले जीविका आर्जन गरेको अनि लाइफ एकदमै राम्रोसँगले हुन्छ नि चलाएको हो होइन, देखेको छु कमर्सियल फुल खेती गर्ने मान्छेहरूलाई देखेर, सो त्यो भएर चाहिँ म तपाईँहरूलाई भन्छु, यदि तपाईँहरू पनि केही नगरी बस्नुभएको छ अनि पार्ट टाइम अप्सन खोज्दै हुनुहुन्छ भने हुन त फुल त पार्ट टाइम हुने कुरा होइन, फुल टाइमै दिनुपर्छ, तरै पनि गाउँमै बसेर के गर्ने विचार छ भने चाहिँ फुल खेती चाहिँ एउटा राम्रो एउटा अपर्च्युनिटी बन्न सक्छ, त्यो पनि तपाईँहरूले सोच्न सक्नुहुन्छ है त। अनि त्यो जस्ट मैले चाहिँ त्यो मोमेन्ट सेयर गरेको कारण चाहिँ किनकि मैले तपाईँहरूलाई त्यो मोन्स्टर देखेर आन्थेँ नि त, एकदम भ्यालुएबल प्लान्ट छ यो, यस्तो छ उति छ भनेर, सो धेरैको मनमा कौतुहल त छ अनि मलाई धेरैले भन्नु पनि भएको छ, पर्सनल्ली मेसेज पनि गर्नुभएको, भाइ त्यो फार्नु नि कुनि के गर्नु नि भनेर होइन नानाहरूले, सो यो चाहिँ मैले तपाईँहरूलाई फारेको देखाएको कारण चाहिँ
त्यो जुन तपाईँहरूको इच्छा त्यो इच्छा चाहिँ आज पुरा भयो भन्ने हो है त. सो थ्याङ्क यू सो मच फेरि पनि एकचोटि. यो त भन्दिनँ म मन परे लाइक कमेन्ट सेयर भनेर, किनकि मलाई थाहा छ धेरैलाई यो भिडियो त्यस्तो खास लागेन होला, तर पनि तपाईँहरूको मनमा छ अलिकति भए पनि अँ साँच्चै यो कुरा पनि हामीले गर्न सक्छौँ है भन्ने लाग्यो भने चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है त. सो अहिलेलाई म बिदा लिन्छु, बाई बाई. सबैजना बबाल रहना चाहिँ नबिर्सनु है त.